फिल्मी कुरा समेट्छौं सम्पूर्ण कुरा। नि वर्तमान सभामुख कृष्ण बहादुर महारालाई काठमाडौँ जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी स्वाईमाथि जबरजस्ती करनी प्रयासको अभियोगमा उनलाई सोमबार पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएको हो। जिल्ला अदालतका प्रमुख न्यायाधीश सुदर्शनराज पाण्डेको इजलासले उनलाई दिल्ली बजार स्थित कारागारमा राख्न आदेश दिएको छ। थुनचेक बसमा सरकारी वकिल र महाराका कानुन व्यवसायीले आआफ्नो प्रतिरक्षा गरेका थिए। वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, शेरबहादुर केसी, कविता भण्डारी र कृष्ण प्रसाद सापकोटाको बहस सकिएपछि सरकारी वकिलले कानुनी प्रतिवाद गरेका थिए। जिल्ला अदालत काठमाडौँमा सरकारी वकिल र महारा पक्षका वकिलको बहस सुनेपछि न्यायाधीश सुदर्शन पाण्डेको इजलासले महारालाई थुनामा राख्न आदेश दिएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। महारा विरुद्धको मुद्दाको थुनछेक बहस आइतबार र सोमबार गरी दुई दिनसम्म चलेको थियो। बिहिबार दर्ता भएको महारा विरुद्धको मुद्दामा शुक्रबार न्यायाधीशसँगको बयान सकिएको थियो। शुक्रबारबाटै थुनछेक बहस सुरु हुने भनिए पनि समय अभावका कारण आइतबारबाट मात्रै थुनछेक बहस सुरु भएको थियो। शुक्रबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश समक्ष आरोपित महाराले करिब 5 घन्टा इन्कारी बयान दिएका थिए। पक्राउ परेको 25 दिनपछि बिहिबार महारा विरुद्ध सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा जबरजस्तीकरणी उद्योग अन्तर्गत मुद्दा दर्ता गरेको थियो। मुलुकी अपराध संहिताको दफा 219(3) अनुसार 18 वर्षभन्दा बढी उमेरकी महिलासँगको करणीमा न्यूनतम 7 देखि अधिकतम 10 वर्षसम्म कैदको व्यवस्था छ। महराको हकमा करणी प्रयास उद्योगमा मुद्दा दर्ता गरिएकाले उक्त सजायको आधा मात्र माग दाबी गरिएको छ, जस अनुसार 7.5 वर्षसम्म कैद दाबी गरिएको छ। उनीमाथि सार्वजनिक पद धारण गरेको व्यक्तिले कसुर गरेकाले अभियोग पत्रमा थप 1.5 सजाय माग गरिएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 15(2) ङ अनुसारको सजाय दाबी गरिएको छ। अब महरा मुद्दाको फैसला नभएसम्म पूर्व पक्षका लागि थुनामा रहनेछन्। महरालाई दिल्ली बजार कारागार पठाइएको छ। सोही आरोपमा महराले सभामुख पद नै गुमाउनु परेको थियो भने उनको सांसद पद पनि निलम्बनमा छ। शुक्रबार जिल्ला अदालत काठमाडौँको बन्द इजलासमा बयान लिने क्रममा महराले साईको कोठामा आफू नगएको बयान दिएका थिए। यो बयान जिल्ला अदालतका प्रमुख न्यायाधीश सुदर्शनराज पाण्डेको इजलासमा बयान लिएको हो। इजलास अधिकृत समक्ष दिएको बयानमा उनले शाहीसँग विगतदेखि नै पारिवारिक सम्बन्ध रहेको दावी गर्दै त्यस दिन फोनमा कुराकानी भएको तर आफू उनको कोठामा प्रवेश नगरेको जिकिर गरेका थिए। महराले साईको किटानी जाहेरीमा सत्यता नरहेको समेत बताएका छन्। उनी निकट एक कानुन व्यवसायका अनुसार महराले आफूलाई फसाउन षड्यन्त्र गरिएको पनि बताएका थिए। प्रहरीले सङ्कलन गरेका प्रमाण झुटो रहेको समेत प्रष्ट पारेका थिए। संसदकी कर्मचारी शाहीले आफूसँग कर्मचारी समायोजनको विषयमा केही सरोकार राख्दै आएको भन्दै उनका सरोकार पूरा गर्ने सम्बन्धित व्यक्ति आफू नरहेको बताए पनि ती महिलाले बदला स्वरूप आवेगमा आएर कपोकल्पित आरोप लगाएको महराको भनाइ थियो।